नमस्कार एसटिबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी एसटिभी च्याटको आजको अङ्कमा हामी अलिकति बढ्दा चर्चा गर्नेछौँ संवैधानिक जटिलताको बारेमा सरकार आज कि भरेको स्थितिमा रहेको छ त्यही सरकारले संवैधानिक परिषदको बैठक डाकेको छ जहाँ प्रतिपक्षी दलको नेता प्रतिनिधि सभाको सभामुखले सहभागिता जनाउँदिन भनेर सार्वजनिक वक्तव्य जारी गरेका छन् र एउटा पार्टीले वक्तव्य नै जारी गरेको छ यस्तो स्थितिमा संवैधानिक परिषदको बैठक डाक्नु हुँदा भनेर र प्रधानमन्त्री स्वयंले प्रतिनिधि सभामा विश्वासको मत अब म लिन्छु भनेर बजेट अधिवेशन वर्ख्य अधिवेशन पनि भनिन्छ जसलाई त्यो डाक्नु पर्ने बेलामा त्योभन्दा अगावै उहाँले विशेष अधिवेशन डाकेर विश्वासको मत लिने मिति निर्धारण गर्नुभएको छ र त्यहाँ पुग्दाखेरि सबैभन्दा ठुलो जटिलता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेमै देखेको छ त्यहाँ रहेको एउटा भङ्गालोले अग्रिम राजिनामा दिने कि फ्लोर क्रस गर्ने भनेर अहिले गायकी त्रिशुल गरेर हेरेर बसिरहेको छ त्यस्तो अवस्थामा सरकार आज कि भरेछ विपक्षीहरूको गठबन्धन बन्ने कि यो सरकार अर्को बाटोतर्फ हिँडेर चुनावको ढोका खोल्ने त्यो अर्को बाटोमा चाहिँ थुप्रै विकल्पहरू छन् ती विकल्पहरूको प्रयोग त कतैले गर्दैन सरकारले भनेर आशङ्कायुक्त नजरले प्रधानमन्त्री केपी ओलीमाथि पनि हेरिएको छ र यस्तो अवस्थामा आज हामी संविधानले दिएका अनुकूलताहरू के छन् संविधानमा रहेका प्रतिकूलताहरू के रहेका छन् र हाम्रो राजनीतिक नेतृत्व पार्टीहरू र सरकारले कुन तहसम्मको खराब परिस्थिति चुन्न सक्छन् त्यसबारेमा पनि चर्चा गर्नेछौँ र स्थिति चाहिँ कस्तो छ भन्दाखेरि यो राजनीतिक माहौलको छ सरकार अहिले अहिलेकै भरे ढल्ने भन्ने छ तर कोभिडले यस्तरी गाँजेर ल्याएको छ कि सरकार अहिले ढल्ने कि भरे ढल्ने होइन कि मानिसको मृत्यु अहिले अहिलेकै भरे भन्ने अवस्था बनिरहेको छ त्यो अवस्थामा हामी चा, चर्चा गरिरहेका छौँ र आज हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा ओम प्रकाश अर्याल हुनुहुन्छ अधिवक्ताको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ र उहाँ यो एउटा मिश्रणमा पनि सहभागी हुनुहुन्थ्यो कि यो नेपालको मेडिकल शिक्षालाई राम्रो बनाउनु पर्छ भनेर त्यस मानेमा पनि उहाँको सान्दर्भिकता आज पुष्टि हुन्छ तपाईँलाई स्वागत छ धन्यवाद कुराको सुरुवात चाहिँ संवैधानिक जटिलताबाट गरौँ म एकछिनमा यो हाम्रो स्वास्थ्य प्रणालीको बारेमा पनि आउँछु तपाईँहरूले चलाउन खोज्नुभएको अभियानको बारेमा पनि यो दुईवटा प्रश्न छन् एउटा प्रधानमन्त्रीले विश्वासको मत लिनको लागि जुन विशेष अधिवेशन प्रतिनिधि सभामा चाहिँ लिनको लागि विशेष अधिवेशन डाक्नुभयो मलाई बताइदिनुहोस् त त्यो अहिले जरुरी थियो विशेष अधिवेशन उहाँले डाक्न अथवा चाहिँ उहाँ नियमित अधिवेशन वर्ख्य अधिवेशन डाकेर त्यसमै विश्वासको मत लिन सक्नुहुन्थ्यो अब यो उपयुक्त थियो कि थिएन भन्ने ग्राउन्डबाट हेर्दा एउटा होला अब संविधानले अब रोक्छ भन्ने चाहिँ यसमा देखिँदैन कि असंवैधानिक हो भन्ने चाहिँ देखिँदैन अब असंवैधानिक नभइसकेपछि अब यो उपयुक्त थियो कि थिएन भनेर उहाँले एउटा राजनैतिक निर्णय लिनुभएको हो अब यसको पछाडि चाहिँ आ, जे पनि हुनसक्छ उहाँको राजनीतिक आफ्नो अनुकूलताको लागि पनि हुनसक्छ अथवा निकास दिनको लागि पनि हुनसक्छ किन भन्दा लामो समय भयो अहिले चाहिँ बडो एउटा चाहिँ सरकारको एउटा लेजिटिमेसी यसको वैधतामाथि धेरै प्र प्रश्नहरू उठिरहेको एउटा चाहिँ गहिरो सङ्कट चाहिँ एउटा विश्वासको सङ्कट उत्पन्न भइरहेको परिस्थिति चाहिँ छ त्यसकारणले यो चाहिँ असंवैधानिक हो चाहिँ म भन्दिनँ तर अब अहिले गर्नु उपयुक्त थियो कि थिएन भन्दाखेरि यसलाई अब सही मानेमा हेर्दाखेरि पनि के छ भने अब उहाँले तत्काल अहिले सत्ताइस गते भन्नुभयो सत्ताइस गते चाहिँ त्यहाँबाट उहाँ विफल हुने सम्भावना नै बढी छ होइन उहाँको विश्वासको मत चाहिँ असफल हुने सम्भावना छ त्यो भइसकेपछि तत्काल अर्को सरकार गठनको लागि चाहिँ उहाँले मार्ग प्रशस्त गर्नको लागि हो किन भन्दा जेठको पन्ध्र गते त फेरि चाहिँ जसरी पनि यो राजस्वको आएर बिहेको वार्षिक अनुमान चाहिँ पेस गर्नै पर्छ अर्थमन्त्रीले नयाँ अर्थमन्त्रीले अथवा चाहिँ जो चाहिँ एउटा अहिले स्थायित्व पाएको एउटा सरकारको मन्त्रीले भनेपछि त्यो डेडलाइनलाई हेरेर चाहिँ अब अहिले सत्ताइस गते विश्वासको मत मैले पाइनँ भनेदेखि मैले मा मार्ग प्रशस्त गर्छु पाएँ भने त अब यही सरकारले गर्छ भन्ने हिसाबले पनि हुनसक्छ अब त्यो रहेछ भनेदेखि चा त्यसलाई चाहिँ अझ योभन्दा अगाडि नै उहाँले चाहिँ बरु चाहिँ विशेष अधिवेशनको लागि चाहिँ सिफारिस गरेर अगाडि नै विश्वासको मत लिएको भए राम्रो हुन्थ्यो उहाँले त लिनु पर्नु त पहिल्यै थियो किन भन्दा उहाँको पार्टी टुक्रिएको जुन अदालतले घोषणा गरेपछि त्यसको एक महिनाभित्र उहाँले चाहिँ फागुन तेइसबाट एक महिनाभित्रै लिएको भए अझ राम्रो हुन्थ्यो यसलाई मैले त्यो ढङ्गले हेर्छु उहाँले त्यो एकदम सद्भाव राखेर एउटा एउटा भनौँ न एउटा एउटा प्रणाली बसाउँ म विश्वासको मत लिन्छु विश्वासको मत लिएर पाएँ ठिक छ सरकार चल्छ नत्र भने म सरकार सरलक छाड्छु अर्को कोही आउँछ सरकार चलाउँछ यो एउटा राम्रो चाहिँ सद्विचार राखेरै उहाँले यो बाटो रोज्नु भएको जस्तो तपाईँलाई लाग्छ कि संविधानमा अरू केही लुप पहोल्सहरू चा पनि छन् होइन उहाँको प्राथमिकता त उहाँले आफ्नो नेतृत्वमा चुनाव गराउने भन्ने नै प्राथमिकता छ त्यही भएर उहाँले संसद पनि विघटन गर्नुभएको आजको दिनमा पनि त्यो होला तर अब हामीले भन्दाखेरि हामीले दिने सुझाव हाम्रो राय भनेको संविधान संविधानवाद संवैधानिक नैतिकताको आधारमा हामीले भन्दाखेरि के छ भने अहिले उहाँले चाहिँ विश्वासको मत पाउनु भएन भने उहाँले चाहिँ र राष्ट्रपतिज्यूले पनि अर्को सरकार त्यो पनि चाहिँ संयुक्त सरकार गठनकै लागि उहाँले पहल गरिदिनुपर्छ चा। त्यो चाहिँ उपयुक्त कुरा हो किन भन्दा हाम्रो संविधानले संसदको पनि स्थायित्वको कुरा गरेको छ पाँच वर्षको टेनयरलाई नै प्राथमिकता दिएको छ होइन बिचमा चाहिँ विघटन गर्ने कुरालाई राम्रो मानेको छैन त्यो पाठ सिकेरै गरे यो गरेको हो सरकारको पनि स्थायित्वको कुरा छ किनभने एकचोटि सरकार बन्यो र त्यसले विश्वासको मत पायो भने दुई वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन पाइन्न भनेको छ त्यस कार्यपालिकाको हिसाबमा सरकारको हिसाबमा कम्तीमा दुई वर्ष स्थायित्व चाहिन्छ भन्छ संसदको सम्बन्धमा हेर्ने हो भने पाँचै वर्ष सकभर स्थायी एउटा चाहिँ संसद चाहिन्छ हो यो ग्राउन्डबाट हेर्ने हो भने अहिले उहाँले चाहिँ विश्वासको मत लिनु लिन सक्नु भएन भनेदेखि पहिलो विकल्प भनेको चाहिँ संयुक्त सरकारकै विकल्प हो पैँतिस दिनको टाइम दिनुपर्छ राष्ट्रपतिले संविधानमै लेख्या छ त्यो कुरा धारा छिहत्तरको उपधारा आठमा यो कुरा छ अब पैँतिस दिनसम्म पनि संयुक्त सरकार गठन गर्ने कुरा आएन आधारहरू प्रस्तुत गरेन त्यो वैकल्पिक प्रधानमन्त्री आउन सकेन भनेदेखि त्यसपछि अल्पमतको सरकार बन्छ भनेको यो जस्तो यो संविधानको धारा छत्तर जुन सरकार बन्ने धाराहरू छ त्यो एकदेखिकै सबै धाराहरू जस्तो मानौँ भोलिको दिनमा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नु भएन भने उहाँले राजीनामा गर्नुहुन्छ राजीनामा नगरे पनि हुन्छ स्वतः उहाँ पदमुक्त हुनुहुन्छ त्यसमा त्यसपछि राष्ट्रपतिकोमा गयो राष्ट्रपतिले सरकार निर्माणको लागि उहाँले छयत्तरको धारा एक अनुसार सहमतिको भएन भने बहुमतको भन्दै हरेक धाराहरूको प्रयोग गर्नुपर्छ यस्तो छ अब यो उपधारा एकमा जानुपर्ने परिस्थिति आएन त्यहाँ चाहिँ बहुमत प्राप्त दल हो बहुमत प्राप्त दल छैन अहिले अब सिङ्गल लार्जेस्ट पार्टीको कुरा होला तर चाहिँ फुल फ्लेजेड मेजोरिटीको चाहिँ कुनै पनि अहिले चाहिँ पार्टी छैन त्यहाँ त्यस कारण उपधारा एकमा त जानु परेन अब उपधारा दुईमा जाने कि उपधारा तिनमा जाने भन्ने कुराको सम्बन्धमा हेर्दाखेरि उपधारा दुईमै जानुपर्छ यो हाम्रो संवैधानिक एउटा चाहिँ स्थापित परम्परा पनि हो सत्तालिस सा सालको संविधान बमोजिम पनि संयुक्त सरकार चाहिँ ढलिसकेपछि फेरि अर्को कोलिसन गभर्मेन्टले नै रिप्लेस गरेको छ त्यो एउटा चाहिँ किन भन्दा हामीले त सरकारको स्थायित्वको कुरा गर्नु पऱ्यो संसदको स्थायित्वको कुरा गर्नु पऱ्यो होइन सरकारको स्थायित्व अब यो टुङ्गिसकेपछि त अर्को सरकार आइसक्यो भने बहुमत प्राप्त दुई वा दुईभन्दा बढी दलको चाहिँ संयुक्त सरकार आयो भने त्यसले भोलि विश्वासको मत प्राप्त गर्ने सम्भावना बढी हुन्छ नि राष्ट्रपतिले त्यहाँ हेर्ने हो अथवा काम प्रधानमन्त्री राष्ट्रपतिलाई सल्लाह सुझाव दिने त काम प्रधानमन्त्रीले हो कामचलो प्रधानमन्त्रीले सल्लाह सुझाव दिँदाखेरि राष्ट्रपतिलाई संविधानको चाहिँ मूल मान्यता अनुसार संवैधानिक नैतिकता अनुसारको सल्लाह दिनुपर्छ त्यहाँ त्यसो नगरिकन राष्ट्रपतिलाई संविधानको धारा छयत्तरको तिनमा जाने सुविधा छ कि छैन त्यो छैन यो संवैधानिक नैतिकतालाई हेर्दाखेरि त्यो चाहिँ छैन किन भन्दा त्यहाँ उपधारा आठलाई पनि सँगसँगै हेर्नुपर्छ उपधारा आठले के भन्छ भने भोलि उहाँले चाहिँ मानिलिउँ भोलि उहाँले पदमुक्त होने तत्काल पर्सी पर्सि नहाँ अल्पमत को सरकार को प्रधानमंत्री बनाने मिलने अवस्था तक देख्द मैं संवैधानिक नैतिकता हेरूप पैंतीस दिनसम तो वहाँ फेरी टाइम छैंतीस दिनसम अर्ककार गठन चाह अर्ककार गठन को प्रक्रिया संपन्न होने अब पैंतीस दिन भर वहाँ अर्क संयुक्त सरकार को वहाँ पहल करो पर्या तो प्रधानमंत्री ने नहीं सलाह दिपो राष्ट्रपति ल अनि त्यो बिचमा चाहिँ पैँतिस दिनमा पनि हुन सकेन भने संविधानले म्यान्डेटरी व्यवस्था के गरेको छ भने उपधारा तिन बमोजिम चाहिँ अल्पमतको सरकार बनाउ भन्छ त्यसमा तर एउटा अभ्यास लुम्बिनी प्रदेशमा भइसकेको छ र त्यो रिहर्सल यहाँ सङ्घीय संसदमा भयो भने नि होइन लुम्बिनीमा के छ भने लुम्बिनीमा त उपधारा एक बमोजिमको हो नि त फेरि त्यहाँ त त्यहाँ त बहुमतै छ भनेर उहाँले क्लेम गर्नु भएको छ नि त यद्यपि उहाँका सांसदहरू कता गए के गए होइन पछि चुनाव लडेका नेकपा भइसकेपछि चुनाव लडेका मान्छेहरू कता थिए के थिए तिनको वैधानिकता के छ भन्ने सम्बन्धमा त्यो सर्वोच्च अदालतको फैसलाले नै अप्ठ्यारो पारेको परिस्थिति छ चा। त्यहाँ चाहिँ के छ चा भने त्यहाँको स्थिति भनेको एमाले चाहिँ बहुमतमा थियो त्यहाँ चाहिँ अब यहाँ त चाहिँ एमाले बहुमतमा छैन केन्द्रको यो चाहिँ व्यवस्थापिकामा भनिसकेपछि यहाँ चाहिँ के छ भने व्यवस्थापिकामा बहुमतमा नभइसकेपछि संयुक्त सरकार गठन हुन सक्ने सम्भावना त छ नि यहाँ हो त्यो सम्भावनामा पहिला चाहिँ प्रवेश गर्नु पर्यो पैँतिस दिन जति त्यसलाई टाइम छ पैँतिस दिनमा भएन भने पैँतिस दिनको त्यो घन्टा सेकेन्ड पनि सकिएको बेलामा उहाँले चाहिँ स्वतः चाहिँ अल्पमतको सरकार गठन गर्नुपर्ने पर्ने त्यसबेरदेखि विकल्प यो रह्यो यदि प्रधानमन्त्रीले विश्वासको मत पाउनुभयो भने बाँकी दुई वर्ष उहाँले शासन गर्नुहुन्छ कुरा सकिहाल्यो हजुर हो यदि उहाँले विश्वासको मत प्राप्त गर्न सक्नुभयो भने उहाँ अल्पमतमा छर्नुभयो भने सरकार काम चलाउन जान्छ र तपाईँले भन्नुभयो जस्तो छयत्तरको धारा को उपधारा आठ बमोजिम संयुक्त सरकार निर्माणको लागि पैँतिस दिनको अवधि राष्ट्रपतिले दिनुपर्दछ दिनुपर्छ दिनुपर्छ उहाँले यदि जबरजस्ती गर्नुभयो अल्पमतकै सरकार बनाउनु भयो भने पनि तिस दिनभित्र त उहाँ विश्वासको मत लिनुपर्छ त्यसबाट असफल हुने सम्भावना नै बढी हुन्छ असफल भइसकेपछि पनि फेरि चाहिँ त्यो उपधारा पाँच बमोजिमको सरकार भनेको त संयुक्त सरकार नै हो नि फेरि उपधारा दुई बमोजिमको सरकार गठन गर नै भन्छ नि फर्केर आउनु त फेरि चाहिँ उपधारा दुईमै हो त्यो संयुक्त सरकारमै हो त्यो पनि गठन भएन भने मात्रै बल्ल अल्पमतको सरकारले चाहिँ चुनाव गराउने भन्ने कुरा त्यस कारणले संयुक्त सरकार भनेको चाहिँ घुमिफिरि यहाँ आउन मिल्ने ठाउँ नै छ जता त्यसो हो भनेदेखि यहाँ चर्चा चाहिँ जस्तो छयत्तरको तिन अनुसार जाने त्यसो गर्दा प्रधानमन्त्रीलाई तिस दिनको अवधि रहन्छ आफूलाई बहुमत सिद्ध गर्नको लागि त्यो सम्भव भएन भने पाँचमा जान्छ पाँच अनुसारको सरकार गठन हुँदैन त्यसपछि संसद विघटन मङ्सिरमा निर्वाचन यो चर्चा किन चलिराखेर होइन त्यो त उहाँको पहल त त्यो हुनसक्छ नि उहाँको त घोषित कुरा हो उहाँको त्यति चाहिँ उहाँको राजनीतिक एउटा चाहिँ उहाँको आफ्नो कार्यदिशा हो उहाँको होइन अर्ली इलेक्सन भन्ने उहाँको छ नि त्यो राजनीतिक एउटा चाहिँ कुरा हो त्यो अब त्यसलाई चाहिँ अब संविधान अनुसार त्यो थी ठिक छ कि छैन संविधान अनुसार चाहिँ एउटा गुड फेथमा संवैधानिक नैतिकता बमोजिम के गर्नुपर्ने भन्ने कुरा हामीले सुझाव दिइरहेछौँ उहाँले त संवैधानिक नैतिकतालाई त उहाँले चाहिँ मिच्नु भएको छ नि यो मात्रै होइन नि थुप्रै घटनाहरूमा त्यस्तो देखिया छ यो चिज चाहिँ प्रधानमन्त्रीले मात्र मिच्नु भएको छ कि राष्ट्रपतिले पनि मिच्नु भएको होइन राष्ट्रपति प्रधानमन्त्री दुइटैले मिच्नु भएको छ विपक्षी दलहरूले चाहिँ आफ्नो राजनैतिक नैतिकता बिर्सिए न्यायपालिकाले आफ्नो न्यायिक नैतिकता बिर्सियो होइन यहाँ सबैको छ अब पदमा हुने सरकारमा उनले संवैधानिक नैतिकता बिर्से विपक्षीले पनि त बिर्से नि जसको विरुद्ध आन्दोलन गरेका थियो अहिले त एउटा चाहिँ जो महन्त ठाकुरले देखाइहाल्नुभयो नि उहाँको आफ्नो राजनीतिक नैतिकता चाहिँ उहाँको कन्स्टिट्युएन्सीका मान्छेहरूले उहाँलाई घोटाले मान्छेले पनि बुझ्नुपर्छ नि उहाँको चाहिँ राजनीतिक नैतिकता उहाँको कति चाहिँ अधोपतन भयो भन्ने कुरा त अहिले देखियो नि त उहाँले जसको विरुद्ध आन्दोलन गर्नुभएको थियो उहाँलाई नै फेरि सरकारमा स्थापित गर्नको लागि उहाँकै सहयोगी भएर उहाँले काम गर्नु राजनीतिक नैतिकता उहाँले चाहिँ बिर्सेको कारणले गर्दाखेरि उहाँ गलत दिशामा हिँडेको कारणले अहिलेसम्मको यो चाहिँ डेढलक आएको हो नि त यो तर प्रधानमन्त्रीको एङ्गलबाट उहाँको आँखाबाट हेर्ने भनेदेखि उहाँले आफूलाई नै पुनः सरकारमा राख्नलाई कोसिस त पक्कै गर्नुहुन्छ गर्नुहुन्छ उहाँको त्यो स्वाभाविक हो त्यसलाई अन्यथा म लिनु संवैधानिक रूपले चाहिँ उहाँलाई कुन बेलामा पुनः प्रधानमन्त्रीकै रूपमा कायम राख्नको लागि कुन धाराले उहाँलाई मद्दत गर्दछ उहाँलाई त त्यही विपक्षीलाई उहाँले असफल बनाउनु पऱ्यो पार्टी टुक्राएर हुन्छ कि के गरेर हुन्छ होइन चा आफ्ना चाहिँ सांसदलाई कारवाही गरेर हुन्छ कि धम्क्याएर हुन्छ कि अथवा उहाँसँग अर्थ राजनीतिक एउटा चाहिँ आधार छ नि त उहाँसँग त स्रोत साधनहरू छ राज्य सत्ता छ होइन भूराजनीतिक उहाँको अनुकूलता होला होइन mm -hmm. यी सबै कुराहरू प्रयोग गरेर उहाँले चाहिँ विपक्षीहरूलाई टुक्राउने एकजुट हुन नदिने नत्र विपक्षी त एकजुट थिए त आन्दोलन गर्ने बेलामा एकजुट थिएनन् तिनले त चाहिँ संसद पुनर्स्थापित भएको भोलिपल्ट नै अविश्वासको प्रस्ताव ल्याएर नयाँ सरकार दिन सक्नु पर्थ्यो नि त उनीहरूलाई टुक्राउन सक्ने सम्भाव क्षमता त प्रधानमन्त्रीले राख्नुभयो त्यो के को आधारमा राख्नुभयो भन्दाखेरि उहाँको आफ्नो अर्थ राजनीतिक पृष्ठभूमि छ कि ए भनेपछि उहाँले अहिले पनि विपक्षीहरूलाई एकजुट हुन दिनु भएन जस्तो मान माओवादी र कङ्ग्रेस एक भए तर जसपा त्यसमा मत हाल्न गएन भनेदेखि त्यहाँ विपक्षीको सरकार त बनेन बनेन ल हेर्नुहोस् त्यस कारणले उहाँले चाहिँ के भयो भने महन्त ठाकुर समूहलाई उहाँले चाहिँ प्रभावमा पार्नु भू राजनीतिक शक्ति पनि त्यसमा मिसिए होला होइन हो यस कारणले गर्दाखेरि अब यो भ्यागुताको धार नै नपुगे जस्तो विपक्षीको त्यो परिस्थिति आयो विपक्षीमा सबै चाहिँ राजनीतिक नैतिकता गुमाएको भन्न मिल्दैन यो यो टेस्ट यो यो कन्टेक्स्टमा तर त्यहाँ चाहिँ खास गरेर यो जसपाभित्रको यो महन्त ठाकुर समूहले राजनीतिक नैतिकताको अधोपतन नै गर्यो अहिले किन जसको विरुद्ध आन्दोलन गरेको थियो उसैसँग फेरि चाहिँ सरकार गठन गर्ने कुरामा गयो भनिसकेपछि एक एक मच्छर चाहिँ आदमीको हिजाडा बना बनादे त आए भने जस्तो महन्त ठाकुरले अहिले चाहिँ सम्पूर्ण विपक्षीहरूको तब्कालाई हिजडा बनाइदिनुभयो उहाँले यद्यपि हिजडा कुन कन्टेक्स्टमा भन्दा यो फेरि अपमान गर्ने त्यो थर्ड जेन्डरलाई मैले अपमान गर्ने हिसाबले भने होइन कि त्यो एउटा परिस्थिति चाहिँ भयो अब यो विपक्षीहरूको रणनीति चाहिँ के हुनसक्छ जस्तो प्रधानमन्त्रीको एङ्गलबाट हामीले कुराकानी गरौँ विपक्षीहरूले जस्तो उहाँले त विश्वासको मत लिने कुरा भनिसक्नु भएको छ लिनु होला पास भए के हुन्छ फेल भए के हुन्छ हामीले चर्चा गरिहालौँ विपक्षीहरूको एकछिन चर्चा गरौँ अविश्वासको प्रस्ताव त दर्ता भएको होइन प्रधानमन्त्री विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ रहनुहुन्छ रहनुभयो भनेदेखि काम हुनुहुन्छ अर्को सरकार बन्नुपर्छ त्यति बेला चाहिँ नि जस्तो अविश्वासको प्रस्ताव दर्ता गर्दा बेलाको जस्तो वैकल्पिक उम्मेदवार दिन जुन दिनुपर्छ नि अविश्वासको प्रस्ताव दर्ता गर्दा यो जुन अहिले तपाईँले उपधारा आठको छयत्तरको उपधारा आठको कुरा गर्नुभयो त्यहाँनिर चाहिँ हामी दुईवटा पार्टी या तिनवटा पार्टी अथवा अङ्ग पुऱ्याएर हामीले सरकार निर्माण गऱ्यौँ गर्न सक्छौँ भनेर यो विश्वास कसलाई दिलाउनुपर्छ यो राष्ट्रपतिलाई त्यहाँ संविधानमै प्रष्ट छ चा, त्यो चाहिँ उहाँले आफ्नो आधार प्रस्तुत गर्नुपर्छ हुन त यो चाहिँ अविश्वासको प्रस्तावको लागि चाहिँ खालि प्रस्तावको लागि चाहिँ एकचौथाइले गर्ने भन्छ होइन चा, र चाहिँ वैकल्पिक प्रधानमन्त्रीको नाम देऊ भन्छ तर उसको चाहिँ त्यो आधारहरू प्रस्तुत गरेर चाहिँ त्यहाँ ठ्याक्क भन्दैन त्यसमा जसरी यतापट्टि चाहिँ उपधारा के अरे धारा छिहत्तरको पाँचमा भन्छ नि कुनै एउटा संसदको सदस्यले आफ्नो चाहिँ बहुमत प्राप्त गर्ने आधार प्रस्तुत गरेमा भनेर भन्छ नि यता चाहिँ अविश्वासको प्रस्ताव लिएर जाने वैकल्पिक प्रधानमन्त्रीको सम्बन्धमा ठ्याक्कै बहुमतको आधार प्रस्तुत गरेर त भन्दैन तर हामीले त हेर्ने संवैधानिक नैतिकताको आधारमा हो नि किनभन्दा संवैधानिक नैतिकताले के भन्यो भने, भने, भने। सरकारको पनि स्थायित्वको कुरा पार्लियामेन्टको पनि स्थायित्वको कुराहरू गर्छ नि भोलि गइसकेपछि उसले चाहिँ विश्वासको मत लिन नसक्ने सम्भावना छ भनेदेखि त्यो एउटा चाहिँ फ्युटाइल एउटा एक्सर्साइज किन गर्ने भन्ने हुन्छ कि त्यस कारणले सकभर चाहिँ त्यो चाहिँ आधार प्रस्तुत गरेर बहुमत प्राप्त गर्ने आधार प्रस्तुत गरेरै जानुपर्छ भन्ने कुरा हो फेरि के छ भने त्यो अविश्वासको प्रस्ताव फेल खायो भनेदेखि त यही सरकार फेरि चाहिँ दुई वर्ष कन्टिन्यू हुनसक्छ नि त त्यस कारणले गर्दाखेरि त्यो सबै कुरा हेर्नु पऱ्यो नि विपक्षीहरूले पनि यत्तिकै चाहिँ अविश्वासको प्रस्ताव भनेर लिएर जाने एकचौँ पुऱ्याएर लैजाने अवस्था चाहिँ रहेन कि त्यहाँ भनेपछि अब उनीहरूसँग एउटा विकल्प के रह्यो भने विपक्षीहरू मिलेर हजुर गठबन्धन बनाएर राष्ट्रपतिलाई कि हामीसँग यति अङ्क छ हाम्रो सरकार निर्माण सम्भव छ भन्ने पनि विश्वास दिलाउनु पऱ्यो कम्तीमा त्यो गऱ्यो भने त्यो चाहिँ संवैधानिक नैतिकताको अनुकूल हुन्छ संविधानका कोर भ्याल्युजको अनुकूल हुन्छ यसमा कसले बिगार्यो भन्दा महन्त ठाकुरको मैले पटक पटक नाम लिइरहेको छु उहाँलाई कसैले राम्रो पनि भन्थे सालिन भद्र नैतिकवान त्यागी पनि भन्थे तर त्यो होइन रहेछ भन्ने कुरा अहिले उहाँले प्रमाणित गर्नुभयो उहाँले नै अहिले यो सम्पूर्ण प्रोसेसलाई फ्युटाइल बनाइदिएको चाहिँ उहाँ नै पात्र हो उहाँको समूह नै हो अहिले फेरि पनि उहाँले एउटा भूमिका खेल्न सक्नुहुन्छ होइन उहाँहरू अझै पनि चिसो मन गरेर बस्नुभयो भने त विपक्षीहरूको एकता अथवा गठबन्धन निर्माण हुन सक्दैन हो उहाँले अब यति हदसम्म कि अब यता पार्टीका मान्छेले राजीनामा दिनुपर्ने सांसदले राजीनामा दिनुपर्ने दिनुपर्नेसम्मको परिस्थिति आयो किनभने यो सरकारलाई जसरी पनि विस्थापित गर्नुपर्छ भनेर आन्दोलन गरे आइ त यो संविधानको रक्षाको लागि यो सरकार विस्थापन गर्नुपर्छ भन्ने काल त त्यही मान्यतामा अडिनु पऱ्यो नि त्यो मान्यतामा अडिनलाई त यो सरकारलाई गिराउनको लागि विस्थापन गर्नको लागि बरु राजनी राजीनामै दिएर भए पनि चाहिँ गर्छौँ भनेर त्योसम्मको त्यागको लागि चाहिँ जानुपर्ने परिस्थिति पार्टी फुटाउनु पर्नेसम्मको परिस्थिति आउने भयो भनेपछि यो कसले गराइरहेछ भने मोहन्त ठाकुरले गराइरहनु भएको छ उहाँको भूमिकाको कारणले तपाईँलाई विश्वास छ कि प्रधानमन्त्री चाहिँ सहज रूपमा विश्वासको मत लिन जानुहुन्छ र त्यस त्यसबिचमा उहाँले कुनै खेल खेलाबा गर्नुहुन्न चुप लागेर जे छ ठिकै छ फेयर गेम खेलौँ भनेर बसिराख्नुहुन्छ होइन उहाँले चाहिँ अब यत्रो टाइम बाई गरिसक्नुभयो संसद विघटन गरेको ठुलो अपराध गर्नुभएको थियो उहाँले तर त्यो अपराध त बिर्साइदिइसक्नुभयो नि अहिले त्योभन्दा अरू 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 उहाँले त यो यो बिचमा आफ्नो इमेज त फेरि रिगेन गरिसक्नुभयो कि जति ड्यामेज भएको थियो त्यसबाट केही यता आउनुभयो यद्यपि अहिले कोरोना छ के छ होइन तर उहाँले यो समयलाई त उहाँले सदुपयोग गर्नुभयो भोलि जनताकैमा जाँदाखेरि पनि अब जनताले चाहिँ अब विघटन त अब बिर्सिने परिस्थिति जस्तो आइसक्यो किन पार्टी टुक्रे यहाँ चाहिँ फेरि पार्टी आफ्नै पार्टीभित्र अनेक किसिमका विकासक्रमहरू भइसके होइन mm -hmm. यो सबै हेर्दाखेरि उहाँले चाहिँ अब उहाँले आफ्नो इमेजलाई केही फेरि चाहिँ एउटा चाहिँ एउटा आफ्नो अनुकूलतामा ल्याउन सकेको परिस्थिति भएको हुनाले कतै चाहिँ फेरि त्यो परिस्थिति आयो चाहिँ म विपक्षीमै रहेर भए पनि चुनावमा जानुपर्ने परिस्थिति आयो भने पनि एउटा चाहिँ एउटा औसत चाहिँ एउटा इमेज चाहिँ मसँग छ भन्ने परिस्थिति पनि छ उहाँको लागि त्यसैले उहाँले गर्ने अधिकतम प्रयास भनेको अब अर्ली अरलीसन को लगी ना वहाँ प्रयास करने हो अपने नेतृत्व में चुनाव कराने प्रयास करने हो वहां को अर्थराजनीक आधार हु वहां में आश्रित चाहे ये अर्थराजनीतिक स्वाथ समूह मागन भूराजनीति भाँच लगता अंबंदा अूराजनीति रुचाया मं प्रधानमंत्री को कैबिनेट में छन जसली देश को औपचारिक अर्थतंत्र को अर्थमंत्री जो चाह को अनौपचारिक अर्थम अर्थतंत्र कोई अर्थमंत्री भूराजनीति कोई प्रिय पात्र होइन अहिले त यस्तो परिस्थिति भइसक्यो कि अब चाहिँ भूराजनीति भनेको पनि त्यहाँको पार्टीले चलाउने हो त्यहाँका पार्टीका केही मान्छेहरूलाई यहाँबाट फन्डिङ गर्न सक्नेसम्मको ताकत भइसक्यो यहाँ त्यत्रो चाहिँ नेपालमा चाहिँ यो भूराजनीतिक यो चाहिँ प्रभावमा त्यहाँसम्म उसँगबाट राजनीतिक सहयोग लिने यताबाट चाहिँ आर्थिक सहयोग दिने अथवा राजनीतिक सहयोग दिलाइदे बापत त्यो पात्रहरूलाई आर्थिक सहयोग दिन सक्नेसम्मको ताकत भइसक्यो जो चाहिँ लोकमानको लिगासीमा हिँडिरहेछन् अहिले प्रधानमन्त्रीले चाहिँ उहाँको उहाँको स्ट्राटेजीको तपाईँले कुरा गरिहाल्नुभयो तर अहिलेको चाल चला चलाखी हेर्दा विपक्षीहरू पनि आफ्नो नेतृत्वमा सरकार निर्माण गरेर निर्वाचनमा जाने त्यो लोभ गरेको देखियो प्रधानमन्त्री पनि त त्यही लोभ देखियो नि त हजुर यसले के तात्विक भिन्नता ल्याउँछ होइन यसले चाहिँ के हो भने अहिले हामीले हेर्नुपर्ने भनेको खास गरेर प्रधानमन्त्रीज्यूले जो संसदलाई विघटन गर्नुभयो यो व्यवस्था यो संविधान नै धरापमा पार्नुभयो एक किसिमले राज्य विरुद्धको अपराध गर्नुभयो अब संविधान जोगाउने स्वतन्त्रता जोगाउने अनि चाहिँ अब यो जति पनि उहाँले एउटा अर्थ राजनीतिक एउटा चाहिँ यस्तो चङ्गुलमा फसाइदिनुभयो हरेकमा कमिसन हरेकमा भ्रष्टार होइन अनि चाहिँ यो यो जुन सेटिङ छ उहाँको हरेक संस्थाहरू कब्जा गर्ने हो योबाट मुक्त गरेर संविधानलाई अलिकन भए पनि शुद्धिकरण यो संविधानिक संरचनाहरूलाई शुद्धिकरण गर्ने कुराहरू संविधानलाई जोगाउने कुराहरू बिसको उन्नाइसकै फरक पर्थ्यो कि भन्ने मात्रै हो केपी ओली भन्दा केपिओलीभन्दा कोही पात्र चाहिँ बडा सत्चरित्रको सद्विचारको छ भन्ने लाग्छ तपाईँलाई अब पात्र अहिले जो अगाडि आएका छन् ती त बेठिक नै छन् तर त्यहाँ चाहिँ रहेका अरू मान्छेहरूमा केही तात्विक भिन्नता छ जस्तो देउबा आउनुभयो भने देउबाबाट त के आश गर्ने देउबा आर्जुको समूहबाट के आश गर्ने तर त्यहाँभित्र जो काङ्ग्रेसभित्र एउटा समूह छ चा जसले चाहिँ एउटा वैचारको एउटा चाहिँ भ्यालुजहरूको चाहिँ आदर्शहरूको चाहिँ निरन्तर उकालत गर्छ होइन कम्तीमा पनि उनीहरूले स्वतन्त्रता चाहिँ हरण गर्दैन काङ्ग्रेसले त्यसै गरेर यता यता पनि अरू अरू समूहले पनि कम्तीमा केही मूल्य मान्यताहरू संविधानका मूल्य मान्यताहरू जस्तो समावेशीकरणका मूल्य मान्यताहरू अथवा चाहिँ संहितासँग सम्बन्धित विषयहरूको सम्बन्धमा उनीहरूको होला एउटा धारणा होला होइन त्यो चाहिँ आफ्नो अडान अलि अलि हुन हुनसक्ला भनेको तुलना गर्दाखेरि गर्दा बिसको तुलना तुलना गर्दा उन्नाइस त छ नि हेर्नु कम्युनिस्ट पार्टीमा भन्दा कङ्ग्रेसमा अलिकति राम्रो मान्छे छन् भन्ने लाग्यो तपाईँलाई आजको दिनमा हेर्दाखेरि कङ्ग्रेस पार्टीको माथिल्लो तब्का भन्दा पनि अलि चाहिँ बिचको तबकाहरू चाहिँ कतिपय राम्रा मान्छेहरू पनि छन् त्यहाँ कम्युनिस्टमा पनि होला नि केही मान्छेहरू तर पछिल्लो समय कम्युनिस्टमा जसले आश गरेका थियौँ तिनीहरू पनि फेरि चाहिँ मुचिसके उनीहरूको उनी पनि यो बिचमा आफ्नो चरित्र आफैले चाहिँ उनले खण्डित गरिसके उनीहरूको यो बिचमा अर्को एउटा विषय पनि चर्चा आइरहेको छ कि कतिपय मानिसहरू के भन्छन् भने प्रधानमन्त्री संसदमा विश्वासको मत लिन जानुभन्दा अगाडि नै उहाँले अर्को केही अडचनहरू पनि ल्याउन सक्नुहुन्छ भनेर जस्तो संवैधानिक परिषदको कुराहरू चलिरहेको छ त्यसबारेमा छुट्टै पनि बहस गरौँला एकछिन टाइम लिएर तर त्यो बैठक स्थगितका कुरा पनि कतिपयले गरिरहेका छन् कतिपयले यो पनि आशंका मा गरिरहेका छन् कि स्वास्थ्य सङ्कटकाल अथवा अन्य केही सङ्कटकाल लगाएर पनि यो चिजलाई चाहिँ पर धक्किल्ने कोसिस हुनेछ भनेर यो एकदम आशङ्का कन्सपिरेसी थियोमा विश्वास मात्र गरिएको होला कि प्रधानमन्त्रीले यस्ता कदमहरू पनि चाल्न सक्नुहुन्छ उहाँको अहिलेसम्मको क्रियाकलाप हेर्दाखेरि उहाँको चाहिँ हदैसम्म जाने उहाँको चाहिँ प्रवृत्ति छ किन संसद विघटन पनि अझैसम्म गएको संविधान देशलाई दाउमा राखेको हो त्यो यो व्यवस्थालाई पनि दाउमा राखेको हो उहाँले अब नगर्नु भन्न त सकिन्न तर अब योभन्दा कति तन्काउन सक्नुहुन्छ स्ट्रेच हुने ठाउँ त छैन योभन्दा बढी त यत्रो महामारी छ होइन यत्रा भर्सारका काण्डहरू भइरहेछन् होइन यस्तो परिस्थितिमा अब यो कती उने यो अझै उहाँले तन्काउन खोज्नुभयो योभन्दा स्ट्रेच हुने ठाउँ चाहिँ छैन तर उहाँले अब प्रयास त गर्न सक्नुहुन्छ किन भन्दा उहाँले अब यो बिचमा त गर्नु गर्नुभएकै छ देखाउनु भएकै छ उहाँले यदि स्वास्थ्य सङ्कट लाग्यो भने अन्य राजनीतिक अधिकारहरू वञ्चित हुन्छन् कुण्ठित हुन्छन् कि हुँदैनन् होइन स्वास्थ्य यही लकडाउन गरिदिएपछि त सबै वञ्चित त छ नि अहिले तपाईँ सडकमा हिँड्नुभयो भने पनि तपाईँ एकछिन होल्डिङमा पर्नुहुन्छ होइन भनेपछि अरू पनि हुनसक्छ चा। अब त्यो कुराहरू छ नि त त्यसमा भोलि त अब त्यसमा तपाईँ कुनै राजनैतिक अधिकार प्रयोग गर्नलाई त कि संसदमा जानु पऱ्यो कि सडकमा जानु पऱ्यो अहिले होइन लेखेर हुने कुराले अब केही छोइरहेको छैन अहिले छोएको छैन पनि लेखेर प्रधानमन्त्री अन्य कदमहरू पनि चाल्न सक्ने सम्भावनाहरू अझै पनि छ उहाँले चाहिँ अब योभन्दा अब भोलि सडकमै जनताहरू आएर फेरि अब यो निषेधाज्ञा लकडाउन पनि तोडे त्यो परिस्थिति आउन पनि सक्छ कतिपय देशहरूमा त्यो भएको छ नेपालमै पनि त्यो चाहिँ विस्फोट अघिल्लोचोटि भइ नै सकेका थियो त्यो कुराहरू छ होइन अब त्यो चाहिँ अब उहाँले कति अब ठेक्न सक्नुहुन्छ अब यहाँ उहाँलाई ब्युरोक्रेसीले उहाँलाई सेनाले प्रहरीले होइन अब राजनैतिक शक्तिले कति अब मद्दत गरिरहेछ कति उहाँलाई टेकाउन सक्छ भन्ने कुराहरू छ तर तर उहाँको उहाँको चाहनाले मात्रै त काम गर्छ तपाईँको तपाईँको भनाइमा चाहिँ यो तन्किने चिजको रबरको पनि तन्किने क्षमता हुन्छ त्यो चाहिँ यो अधिकतम हो अधिकतम हो योभन्दा बढी गयो भने छिन्छ संवैधानिक परिषदको एकछिन चर्चा गरौँ त्यो चाहिँ प्रधानमन्त्रीले अहिले डाक्नुपर्ने जबकि त्यो सरकार अहिले ढल्छ कि भरे अल्पमत कि बहुमत यो पोइन्टमा आएर उहाँले संवैधानिक परिषदको बैठक राख्ने मार्फत नियुक्तिका प्रक्रियाहरू अघि बढाउने कोसिस गर्ने यो कति आवश्यक कुरा हो यो एकदम सर्वथा अनावश्यक कुरा हो अहिले संवैधानिक परिषदले विगतमै गरेको कुरा अदालतमा अहिले विचाराधीन छ त्यहाँको मुद्दालाई होल्डमा राखेर रा। प्रारम्भिक सुनवाई पनि नगरिकन फेरि अर्को चाहिँ प्रक्रियामा जाने बैठकमा बस्ने गर्नु यो प्रधानमन्त्री न्यायाधीश समेतको पनि यसमा चाहिँ अलिकन नैतिकतामाथि प्रश्न उठ्छ बारम्बार उठेकै छ अब मुख्य कुरा के छ भने अब उहाँले त अब सेटिङमा विश्वास गर्नुहुन्छ राज्यका सम्पूर्ण संयन्त्रहरू कब्जा गर्ने उहाँको चाहिँ उद्देश्य छ चा। अब संवैधानिक निकायहरू पूर्ण रूपमा कब्जा गर्ने अब अघिल्लोचोटि बत्तिसजना भरिसक्नु भएको छ बाँकी अब दस पन्ध्रजना कति छ त्यो पनि भर्ने कुरा अब त्यसलाई भरिसकेपछि त आफ्नो एक्जिटै भइहाल्यो भने पनि भोलि चाहिँ आफ्नो त फेरि अर्थ राजनैतिक जो आधार छ त्यसलाई जोगाउनु पर्ने छ नि त हो त्यो आधार जोगाउनलाई पनि यी चाहिँ संयन्त्रहरूले चाहिँ मद्दत गर्छ भोलि अब यो संवैधानिक रूपमा चाहिँ कति यो चाहिँ ठिक हुन्छ जस्तो चाहिँ विपक्षी दलको नेता म जान्न भन्ने सभामुख म भाग लिन भन्ने अर्को विपक्षी दल नेकपा माओवादी केन्द्रले वक्तव्य जारी गरेको छ यस्तो अवस्थामा चाहिँ बैठक नराख्नुहोस् भन्ने अब पनि बैठक बसेर निर्णय गरियो भने त्यो कति वैधानिक अथवा त्यो कसले त्यति त्यसले संवैधानिक मान्यता कति प्राप्त गर्छ राजनीतिक वैधता गर कति प्राप्त गर्छ अब संवैधानिक वैधता कति प्राप्त गर्छ गर्दैन भन्ने सम्बन्धमा गर्दैन भन्ने मान्यताको साथ हामीहरूले मुद्दा पनि राखेका छौँ तर त्यसलाई भनिदिने कसले भन्दा अदालतले अब अदालतमा जहाँ जसले भनिदिने हो त्यहाँ चाहिँ त्यही संवैधानिक परिषदको सदस्य प्रधान न्यायाधीश हुनुहुन्छ संवैधानिक इजलासमा उहाँले मुद्दाको सुनवाई गर्नुभएको छैन त्यो एउटा कुरा अब यता चाहिँ अब देखिरहनु भएको छ यी आयोगमा नियुक्ति खाएका मान्छेहरूलाई सामान्यतया कसैले बोलाउने कसैले रिकग्नाइज गर्ने गरेका छैनन् अन्तर्राष्ट्रिय संस्थाहरूले पनि उनीहरूको लेजिटिमेसीमाथि प्रश्न गरेका छन् त्यस कारणले उहाँहरूको वैधताको सङ्कट उहाँहरूको चाहिँ अथोरिटीको वैधताको सङ्कट त उत्पन्न भएकै छ त्यस कारणले उहाँहरूले त राजीनामा दिनुपर्ने जो पदाधिकारी नियुक्त हुनुभएको छ उहाँहरूले पनि अब जसले चाहिँ अहिले सिफारिस गर्नुभएको छ अब त्यहाँ त अब यो देशको सबभन्दा चाहिँ संवैधानिक नैतिकताको ख्याल गर्नुपर्ने व्यक्ति जुडिसियरीको प्रमुख नै हुनुहुन्छ अब उहाँले नै अब धर्म छाडिरहेको परिस्थिति छ यो कुराको पनि त मूल्याङ्कन होला त्यस कारणले उहाँहरूले राजनैतिक वैधता जनवैधता चाहिँ प्राप्त गर्ने अवस्था छैन त्यसको पनि मूल्याङ्कन हुन्छ शक्ति सन्तुलनमा अलिकति फेरबदल भयो भने त्यो मूल्याङ्कन खालि चाहिँ एउटा सार्वजनिक टिप्पणीको तहमा मात्रै बस्दैन भोलि त्यसको संवैधानिक जवाफदेता पनि खोज्न सक्छ मान्छे तर त्यसमा स्वयं प्रधान न्यायाधीश सहभागी भएर गरिएको निर्णय भएको हुनाले त्यहाँ जस्तो तपाईँहरूले जुन मुद्दा हाल्नु भएको छ अथवा केही प्रश्नहरू उठेको छ संवैधानिक वैधताको सन्दर्भमा त्यसले केही ठाउँ पाउँछ र भोलि चाहिँ पार्लियामेन्टले चाहिँ यी कुराहरू भोलि विचार गर्न सक्छ यही पार्लियामेन्ट रह्यो भने यसैले पछि आउने पार्लियामेन्टले पनि यस्ता कुराहरू जो पात्रहरूले यस्तो काम गरेका छन् अथवा यी नियुक्तिहरूको सम्बन्धमा सरकारले गरेका संवैधानिक परिषदले गरेका नियुक्तिहरूको सम्बन्धमा त्यहाँ इन्भल्भ भएका पात्रहरूको सम्बन्धमा आधारहरू बन्छन् यसमा कि उहाँहरूलाई जवाबदेही बनाउने आधारहरू बन्छन् यसमा अहिले चाहिँ प्रधान न्यायाधीशले त्यो संवैधानिक परिषदको यो यो परिस्थितिमा बैठकमा भाग लिनु कति उचित हुन्छ होइन बैठकमा उहाँ जाने तर अहिले निर्णय गर्नुहुन्न भनेर आफ्नो राय लेख्नु पऱ्यो नि उहाँले निर्णय प्रक्रियामा उहाँ चाहिँ बस्नु हुँदैन त्यसपछि यसमा चाहिँ यो कारणले यो गर्न मिल्दैन बैठक बोलाउनु भयो बोलाउँदा जाने कुरा एउटा कुरा होला तर गइसकेपछि किन भन्दा त्यहाँ त उहाँलाई सरकारको अथवा प्रधानमन्त्रीको प्रभाव पर्नु हुँदैन नि त त्यहाँ त आफ्नो इन्डिपेन्डेन्टली आफ्नो कुराहरू राख्ने हो नि त उहाँले संविधान संवैधानिक कानुन संवैधानिक नैतिकता सबै हेरेर अनि आफ्नो भूमिका जुडिसियरीको एउटा चाहिँ आफै प्रमुख हुनुहुन्छ अहिले न्यायिक प्रक्रिया चाहिँ अहिले अवरुद्ध भइरहेको छ होइन अब जुडिसियरीमा टेस्ट गरिया छैन टेस्ट गर्ने कुरामा उहाँ नै आफै नै बाधक जस्तो देखिनु भएको छ यो सबै कुराहरू हेर्दाखेरि भोलि आफूमाथि पनि प्रश्न उठ्न सक्छ आफू पनि जवाफदेही बन्नुपर्ने परिस्थिति आउन सक्छ भनेर चाहिँ उहाँले जुडिसियरीको पनि एउटा चाहिँ जुन एउटा स्याङ्टिटी हुन्छ त्यसको एउटा निष्ठा त्यसको पवित्रता जोगाउनको लागि पनि उहाँले अहिले गर्नु उचित छैन अहिले निर्णय नगरौँ भनेर आफ्नो कुराहरू त्यहाँ राख्नुपर्छ उहाँ बैठकमा जान सक्नुहुन्छ तर आफ्नो फरक नसक्छ भनौँ अब राजनीतिक अरू व्यक्तित्व जस्तो उहाँको अलि होइन किन म बैठकमा जाँदिनँ भनेर उहाँले विज्ञप्ति निकाल्ने कुरा त्यति चाहिँ राम्रो नहोला जसरी mm -hmm. चाहिँ सभामुखले र विपक्षी दलको नेताले गर्नुभयो तर उहाँ बैठकमा गइसकेपछि अहिले यो उचित समय होइन भनेर भन्नुपर्छ अघिल्लोचोटि पनि त्यही भन्नुपर्थ्यो तर भाग शान्ति गर्नुभयो त्यो बडो दुःखद कुरा छ विपक्षी दलको नेता र लेसम्म मिला उहाँ त राजनीतिक मान्छे हुनुभयो सभामुख त संसदकै सभामुख नेता हुनुभयो उहाँले चाहिँ म बैठकमा आउनु मिल्छ मिल्छ उहाँको सभामुख जे भए पनि सभामुख हाउस भनेको त्यसमा राजनीतिक चरित्र हुन्छ तर उहाँले भोलि त्यो हाउस कसरी चलाउनुहुन्छ त्यहाँ त प्रधानमन्त्रीको दल पनि त छ नि होइन त्यो त्यही कारणले चाहिँ उहाँको दलले प्रधानमन्त्रीको दलले त्यहाँ चाहिँ अराजकता त निम्ताउनु भएन नि त होइन यो सभामुख न्यायाधीश जस्तो सभामुख होइन यति कुरा चाहिँ र संवैधानिक परिषदमा सभामुखले भाग नलिएको विषय त तातातो विषय बन्छ त्यो विषय चाहिँ प्रधानमन्त्रीको दललाई रिस पनि त उठला नि त होइन गरे भयो त्यस भए उहाँहरूले पनि अब त्यो चाहिँ उहाँलाई एउटा त्यो प्रस्ताव ल्याएर उहाँहरूले अब फाल्ने होला अब त्यही कुरा होला त्यो गर्दा हुन्छ चा, केही छैन किनभन्दा भोलि यो कुरा त सबै जनताले हेर्न पाउनु पऱ्यो यो चाहिना? यो जुन यो जुन अभ्यास भइराखेका छन् योले चाहिँ हाम्रो संसदीय लोकतन्त्र चाहिँ क्रमशः असफल र यसलाई क्रमशः असफल पारिँदै गरेको जस्तो लाग्दैन त मलाई होइन त्यो त अब हुनसक्छ पार्न कोसिस गरेको हुनसक्छ तर त्यसलाई रोक्ने कुरा हाम्रो भूमिका के त होइन हामीले गर्ने के भन्ने कुरा अथवा चाहिँ दलहरूमा भएका मान्छेहरूले गर्ने के यो संविधानका पक्षधारहरूले गर्ने कि लोकतन्त्रका पक्षधारहरूले गर्ने कि भन्ने कुरा हो त्यसरीले उनीहरूले गर्न खोल्ला पू पूर्ण रूपमा निमिटा त पार्ने होइन कि आफ्नो अनुकूलतामा प्रयोग गर्ने आफ्नो अनुकूलतामा हुन्जली चाहिँ त्यसलाई ठिकै ठिकै छोड्ने होइन उधार भइदिने आफ्नो प्रतिकूलता हुन थाल्यो भने कस्तै कस्तै निरङ्कुशतातर्फ लैजाने कुराहरू अब यो चाहिँ नेपालको राजनीतिमा यो राजनीतिक नैतिकता संवैधानिक नैतिकता नभएको कुराले यो भइरहेछ यो संवैधानिक नैतिकता राजनीतिक नैतिकता जब हराउँदै जान्छ नि त कसरी यो संसदीय व्यवस्था यो गणतन्त्र यो लोकतन्त्र कसरी टिक्छ त अनि यसको विकल्प पनि अब भाइबल एउटा चाहिँ विकल्प योभन्दा उचित विकल्प भयो भने त्यहाँ जाने हो होइन भएन भनेदेखि त फेरि अब योभन्दा राम्रो विकल्प दिन सकिने स्थिति छैन भनेदेखि त फेरि हामीले यसैबाट हामीले प्रयास गर्दै जाने हो नि प्रधानमन्त्री ओलीको सिटमा अर्को कोही व्यक्ति राख्ने बित्तिकै लोकतन्त्र चाहिँ समृद्ध हुने उहाँ रहिरहँदाखेरि चाहिँ त्यो एकदम अङ्कुशमा पर्ने त्यस्तो हुन्छ होइन सापेक्षिक कुरा हो यो होइन बिसको उन्नाइस मात्रै राम्रो भयो भने पनि त त्यसलाई राम्रै मान्नु पर्यो नि किन भन्दा एक दुई तिन हुँदै जाने त हो नि एकैचोटि एक फड्को मार्नु त सक्दैन नि भनेको प्रधानमन्त्री त्यो कुर्सीमा रहन्जेल चाहिँ यो लोकतन्त्रलाई चाहिँ अप्ठ्यारो परिरहन्छ चा, चेपुवामा पारिराख्नु पारिराख्नुहुन्छ उहाँको त देखियो उहाँको चाहिँ देखियो अरूले भन्दा उहाँले चाहिँ सत्ताको दुरुपयोग गर्ने कुरामा अत्यन्तै उहाँले चाहिँ यसमा उहाँले यसमा उहाँको सिप उहाँको दक्षता उहाँको समूहको दक्षता रहेछ सत्ताको दुरुपयोग गर्ने यहाँको बजार पनि कब्जा गर्ने यहाँको राज्य पनि कब्जा गर्ने संवैधानिक संस्था कब्जा गर्ने भू राजनीतिसँग पनि अनेक खालका गठमेलहरू गर्ने होइन त्यो चाहिँ त्यो विद्यामा उहाँ चाहिँ अगाडि हुनुहुँदो रहेछ भन्ने देखियो नि त ए भनेको यो यो सकुनी चालमा चाहिँ उहाँ यसमा चाहिँ उहाँ दखल राख्नुहुँदो रहेछ यसमा चाहिँ अरूलाई पछार्नु सबैलाई पछार्नु हो यो खेलमा चाहिँ कसले कसलाई पछार्छ अब यो खेलमा चाहिँ हामीले अब संवैधानिक मूल्य मान्यता हेलाई हेरेर गर्ने हो भने अहिले चाहिँ विपक्षीहरूले किन भन्दा उहाँले गल्ती गरेको कुरा अदालतले पनि भनिदियो होइन विपक्षीको कुरा चाहिँ नैतिक हिसाबले न्यायिक हिसाबले पनि सही ठहरियो संसद विघटन बेठिक थियो भन्ने कुरा अब त्यसको अहिले राजनीतिक हिसाबले त त्यसले हो नि त अहिले यो सरकार चलाउनु पर्ने यो चाहिँ संविधानको संरक्षण गर्ने यो व्यवस्थाको संरक्षण गर्ने जिम्मेवारी त उसैको हो नि त एउटा सामान्य हिसाबले हेर्दाखेरि पनि अनि अब जसले त्यो विघटन गरेको थियो आफ्नो इमेज सुधार्नको लागि केही समय बाहिर बसेर अनि चाहिँ केही त्याग गरेर केही चाहिँ जनताको काम गरेर होइन केही त्योभन्दा पवित्र कामहरू गरेर अनि फेरि जनताको विश्वास गेन गर्ने हो भने राजनीतिक प्रक्रिया त यो हो नि त यो चाहिँ राजनीतिक प्रश्न भयो तर प्रधानमन्त्री आज बलशाली हुनुहुन्छ कि वा डिफेन्सिभ एकदम रक्षात्मक अवस्थामा हुनुहुन्छ अब संविधान र यो संसद सम्बन्धी नियमावली हेर्ने हो भनेदेखि त उहाँ चाहिँ अब कमजोर अवस्थामा पुग्नु भएको छ एकदमै होइन mm. एकदम त्यो अब उहाँको एक्जिटको एउटा डिलमा पुग्नु भएको एक छ एकदमै एक एकदमै किन भन्दा mm. अहिले चाहिँ हाम्रो संविधानलाई हेर्दाखेरि पनि अब उहाँले विश्वासको मत पाउने जस्तो देखिँदैन होइन राजनीतिक हिसाबले हेर्दाखेरि अब चाहिँ त्यसपछि उहाँको एक्जिटको कुरा हो एक्जिट कुरा गर्दाखेरि उहाँले तत्कालै चाहिँ उहाँले चाहिँ अब रिक्त त भइहाल्छ भोलि बैठक स्थगित भएन भने त्यसपछि एक दुई दिनभित्रै वैकल्पिक सरकार चाहिँ दिनुपर्ने हुन्छ किनभने त्यो गरिएन भने यो टाइम लाइन जेठ पन्ध्रको टाइम लाइन छ जेठ पन्ध्रमा चाहिँ त्यो आयोगको वार्षिक अनुमान चाहिँ अर्थमन्त्रीले पेस गर्नै पर्छ mm -hmm. अनि त्योभन्दा पन्ध्र दिन अगाडि नै फेरि चाहिँ यो चाहिँ यो विनियोजन विधेयकको चाहिँ सैद्धान्तिक आधार र प्राथमिकताको बारेमा छलफल सकिसक्नुपर्छ पन्ध्र दिन अगाडि त्योभन्दा पनि अगाडि चाहिँ राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्नुहुन्छ र त्यसमा चाहिँ धन्यवादको प्रस्ताव पारित हुनुपर्ने त्यसपछि चाहिँ नीति तथा कार्यक्रमहरू पारित हुनुपर्ने त्यो पारित भएपछि नै हो भनेपछि अब चाहिँ एकदम थोरै समय छ किन भन्दा पन्ध्र बिस दिन बिस दिन जति टाइम छ बिस दिन भनेको एकदम थोरै समय हो त्यस कारणले अट्ठाइस गते नै नयाँ सरकार गठन हुनुपर्छ त्यसमा चाहिँ सरकारले अहिलेको सरकार प्रधानमन्त्रीज्यूले पनि सहजीकरण गर्नुपर्छ राष्ट्रपतिले पनि सहजीकरण गर्नुपर्छ विपक्षीहरूले पनि आफ्ना यो चाहिँ एउटा साना एउटा सङ्कीड चाहिँ एउटा स्वार्थहरूलाई त्यागेर चाहिँ सरकार एउटा दिने र एउटा सरकार राज्यलाई एउटा निकास दिने कोभिडको पनि समय छ बजेटलाई पनि असर नपर्ने गरी गर्नुपर्छ तर यो परिस्थिति त स्वयं प्रधानमन्त्रीले चाहेको परिस्थिति होइन र यो यसलाई अर्को आँखाबाट हेर्ने हो भने किनभने उहाँले आफैले अधिवेशन डाकेर म विश्वासको मत लिन्छु त्यो दिन भनेर यो परिस्थिति त उहाँले नै चाहनु भएको होइन यसको पछाडि केही कारण त पक्कै होला नि त होइन उहाँको तर्फबाट होला उहाँको प्रयास पनि होला तर त्यो कुरा संविधानले स्वीकार्दैन अब संविधानले स्वीकार नगर्ने कुरा हुन त हामीले अब अदालतमा टेस्ट गर्ने कुरा अब अदालतकै स्वतन्त्रता कति छ कति स्वतन्त्र रहन दिनु भएको छ भन्ने कुरा अथवा अदालतमा जान पाइन्छै पाइनँ लकडाउनको बेला अहिले पाइँदैन भन्ने कुरा यी कुराहरू होलान् तर यो विषय त फेरि अन्तिममा अदालतबाट पनि निकास भएन भने भोलि सडकमा जाने कुरा यो यसको चाहिँ जनताको तर्फबाट पनि यसको वैधताको चाहिँ टेस्ट हुने कुराहरू आउँछ त्यस कारणले हामीले यसलाई के छ भने अब कतिपय कुरा राज्यको संयन्त्रबाट अदालतबाट संसदबाट करेक्सन हुन्छन् त्योबाट पनि भएनन् भनेदेखि त्यसपछि चाहिँ यो अकर्मण्यता यो नालायकीको चाहिँ प्रतिको जवाफदेही चाहिँ सडकबाट खोज्नुपर्ने हुन्छ त्यसको लागि त हामीहरू तयार हुनु पऱ्यो नि हाम्रो भूमिका हुन्छ नि त्यसपछि अहिले यो जुन यो जुन कचपच छ नि यो कचपच हेर्दाखेरि अस्तिको जनादेश भन्नुहोस् मतादेश भन्नुहोस् त्यो संसद जे भनौँ त्यो लगभग गिजोलिएको अवस्था छ नि होइन हजुर त्यो हेर्दाखेरि अलिकति सत्ता सत्तापक्ष पनि विपक्ष पनि अलिकति चुनावको तयारीमा देखिन्छ अलिकति प्रचण्ड कुरा छोड्ने हो भनेदेखि माधव नेपालहरूको कुरा छोड्ने हो भनेदेखि तर त्यो उहाँहरूमा अलिकति शङ्का के देखिन्छ भने फलानु भयो भने चाहिँ यसले धाँधली गर्ला यसले बलमिच्याइ गर्ला म भएँ भनेदेखि चाहिँ राम्रो चुनाव गराउँछु अथवा म भए भने अनुकूल वातावरण हुन्छ अथवा मैले भए सरकार निर्माण गरेर मैले चुनाव गराउन पाएँ भने मलाई फाइदा हुन्छ यो मानसिकता देखिन्छ त्यसो हो भनेदेखि चाहिँ नि हिजो जसरी खेलराज रेग्मीलाई ल्याएर चाहिँ चुनाव गराइएको थियो नि दोस्रो संविधान सभाको त्यस्तो अर्को कोही पात्र खोजेर किन एउटा सर्वसम्मतिको सरकार निर्माण नगरी त्यो बाटो दिँदैन हाम्रो संविधानले हुँदैन बिल्कुलै हुँदैन त्यो मिल्दै मिल्दैन अघिल्लोचोटि पनि नमिल्दा नमिल्दै गरिएको हो अहिले पनि मिल्दैन अहिले त बाधा अड्काउ फुकाउ गर्ने प्रावधान पनि छैन एक ठाउँ प्रावधान छ तर त्यो प्रावधान के छ भने संसद नहुँदा संसद आउनुभन्दा अगाडिको अवस्था त्यो खालि एउटा सङ्क्रमणकालीन व्यवस्था मात्रै हो <Gening> त्यसलाई राखिएको छ नै सङ्क्रमणकालीन व्यवस्थामा अहिले चाहिँ अब अब सङ्क्रमणकालभन्दा हामी बाहिर छौँ अहिले चाहिँ संविधान आउँदाखेरिको बख बखतको सङ्क्रमणकाललाई मात्रै भने अहिले त्यो पाउँदा पनि पाउँदैन अब अरू अवस्थामा चाहिँ त्यो मिल्दै मिल्दैन किन भन्दा संसद सदस्य नभइकन संसद नभइकन सरकार गठन हुँदैन होइन संसद नभइकन हुने भनेको काम चलाउ सरकार मात्रै हो संसद नहुँदाको अवस्थामा जो संसद हुँदाखेरि जो चाहिँ प्रधानमन्त्री थियो त्यसैले गर्ने मात्रै हो यो चाहिँ संविधान त यो सम्भावना छैन त्यो गर्ने भने यो संविधानलाई चाहिँ लगेर फाल्दै हुन्छ यो संविधान चाहिँ रहँदैन त्यसपछि भनेपछि दलीय त्यो ढोका खोल्न मिल्दैन यो संविधानले दलीय नेतृत्व नै दलीय संसदै सदस्य चाहिन्छ आज त्यो पनि संसदकै सदस्य चाहियो भनेपछि यहाँ नागरिक सरकारको कुरा त्यो त्यो गलत गलत कुरा त्यो संविधान सिद्धाउने त्यो चाहिँ खेल मात्रै चाहि चाहि हो त्यो नागरिक सरकार भनेर जसले भन्नुभएको छ जसले यसको पैरवी गर्नुभएको छ यो संविधान छैन यो संविधानवाद छैन यहाँको भनेर मान्यो भने चाहिँ एउटा होला होइन यो संविधान छ उन्जेली त्यो कुरा हुँदैन सर्वसम्मतिको सरकार राष्ट्रिय सहमतिको सरकार चाहिँ यसले ढोका खुल्छ हुँदैन यो राष्ट्रिय सहमति भन्ने शब्दलाई नै अब फालिदिनुहोस् यसलाई यो चाहिँ यो संविधानवादको विरुद्धमा छ त्यस राष्ट्र यो प्रक्रियामा जाने हो प्रक्रियाले जे परिणाम ल्याउँछ त्यो स्विकार्ने हो पैलें चाह तो ते सेंटिंग करें अभी तेल प्रोसेस में लाने कुछ यह गलत कुर हो राष्ट्रीय सहमति सहमती प्रणाली भाईभंदा बाधक लोकतंत्र को लगी अवस्थ में संवैधानिक लोकतंत्र नेपाल को लगी सब बाधक संवैधानिक लोकतंत्र का आधारभूत मूल्य मान्यता सब तहस अधोपतन करने काम सहमती प्रणाली करे भेरी बिगिंग ये शांति प्रक्रिया देखि नई गए अर्क कि संविधान अनुसार जाने जिस मिलीजुली सरकार भ हो त्यसले जे भन्छ त्यो सम्भव भयो त्यो गर्ने अब त्यो पनि हुन सकेन भने ल पैँतिस दिन त्यहाँ गुज्रे होला त्यसपछि अल्पमतको सरकार भन्छ अल्पमतको सरकार ओलीकै भन्छ ओलीले फेरि चाहिँ विश्वासको मत पाउन पनि सक्नुहुन्छ नपाउन पनि सक्नुहुन्छ अब पाउनु भएन भनेदेखि फेरि अर्को सरकार गठन हुने परिस्थिति नभएपछि त्यसपछि अर्ली इलेक्सन भनेको के भनेको अब त्यो चाहिँ त्यहाँ आउँछ त्यो त स्वतः चाहिँ प्रक्रियामा जाँदा आउने कुरा हो नि हामीले पहिले यो कुरा ल्याउँछौँ भनेर गर्ने चिज होइन नि यो त ए भनेपछि त्यो सेटिङ भइहाल्यो नि बाहिरबाट बाहिरबाट यो नागरिक सरकार अदालतको नेतृत्वमा फलानुको तिलानुको यो यो गलत कुरा हो सहमतिय सरकार भन्ने कुरा नागरिक सरकार भन्ने कुरा प्रधान न्यायाधीशको सरकार भन्ने कुरा यो सबै चाहिँ संविधान बाहिरको कुरा हो एक्स्ट्रा कन्स्टिट्युसनल कुरा हो र यो अनकन्स्टिट्युसनल अन अनअनअथराइज कुरा पनि हो यस्तो कुरा चाहिँ गर्न सक्दैन यो यो एक किसिमको राज्यद्रोह हुन्छ किन संविधानका संरचनाहरू खल पार्ने संवैधानिक व्यवस्था तहस नहस पार्ने भनेको यो राज्यद्रोही सोच हो राज्य विरुद्धको कसुर हो यो त्यो बाटोमा जानु भनेको चाहिँ संविधान च्यातिनु हो च्यातिनु हो त्यो सुसाइड हो त्यो नेसनलाई नै त्यसले सुसाइडको अवस्थामा पुर्याउँछ त्यस्तो कुरा हो त्यो अभ्यास भएको आभास तपाईँलाई कहीँ भएको छ त्यो चाहिँ अब स्टण्डको लागि मान्छेले भन्ने कुरा हो कतिपय नबुझेका मान्छेले भन्छन् कतिपय बुझी बुझी पनि तिनले यसको परिणाम नबुझेर भन्छन् प्रदीप गिरीले पनि भन्नुभयो तर उहाँले जे भन्नुभयो उहाँले सायद अहिले करेक्सन गरिसक्नुभयो कि यो चाहिँ संविधान विरोधी कुरा हो यो सम्भव छैन र गर्नु हुँदैन यो बाटो क्लोज गरौँ त्यसमा क्लोज गर्नुपर्छ होइन संविधानकै बाटोबाट जाउँ संविधानकै बाटोबाट जस्तो प्रकारको सरकार बन्छ हो जिम्मेवारी लिनु पऱ्यो लिनु पर्यो प्रोसेसबाट आएकोलाई हामीले अन्यथा भन्न मिलेन नि प्रोसेसबाट आयो भनेदेखि त मानिदिनुपर्छ नि हामीले यो एउटा पाटो भयो यो एउटा राजनीतिक पाटो भयो राष्ट्रको सामु चाहिँ अर्को महत्त्वपूर्ण जोखिम छ जुन तपाईँ हामी अहिले भोगिरहेका छौँ कोरोना भाइरसको सरकारले यसमा पर्याप्त ध्यान दिन सकेन भनेर आलोचना पनि छ संसारकै सरकारहरू यस्तै त हो नि भन्ने प्रतित्तर पनि छ चा। तपाईँहरूले चाहिँ लामो समयदेखि जब डक्टर गोविन्द केसीले चाहिँ अनसन बस्नुभएको थियो त्यसमा महत्त्वपूर्ण साथ समर्थन सहयोग दिइराख्नु भएको थियो हाम्रो मेडिकल शिक्षालाई सुधारौँ आदि इत्यादि भनेर यस्तै चिजहरू यस्तै फेलियरनेसहरू भोग्नुपर्छ भनेरै त्यति बेला गरिएको थियो कि त्यो आन्दोलनको पृष्ठभूमि बेग्लै यो अहिले हामीले भोगिरहेको समस्या बेग्लै हो होइन यो कुरा गोविन्द केसी त उहाँले बरु कम होला होइन तर उहाँले आफैले गएर अनुभूति गरेका चिज हो यो संसारका विभिन्न देशहरूमा चाहे आइटीमा होस् चाहे चाहिँ उहाँ अफ्रिकाका विभिन्न देशहरूमा होस् चाहे चाहिँ बङ्गलादेशमा रोहिङ्गाकोमा होस् अहिले यमनमा हुनुहुन्छ होइन यद्यपि मैले यो उहाँले भन्नुभएको थिएन मैले भनियो त्यहाँ कत्रो युद्ध छ अहिले उहाँले चाहिँ यो सबै आफैले देखेर भोगेर अनुभूत गरेर उनीहरूसँग त्यो पीडा उहाँले दिनमा एक छाक खाएर गरिबहरूलाई दुखीहरूलाई मानवीय सङ्कटमा परेकाहरूलाई सहयोग गर्दा महामारी हुँदाखेरि विपद प्राकृतिक विपदहरू आउँदाखेरि गरेको सहयोगबाट उहाँहरूले बुझेको कुरा हो इन्लाइटेन भएको कुरा हो यस्तो इन्लाइटेन भएको कुरालाई उहाँले पहिल्यै देख्नुभएको नेपालका पनि सबै ठाउँमा जानुभएको छ तपाईँले पनि mm -hmm. कहिले काहीँ मौका पाउनुभयो र उहाँसँग इन्टरभ्यू होला प्रश्न सोध्नु होला उहाँ त्यहाँ गएर आउनुभयो जस्तो चाहिँ उहाँ चाहिँ दार्चुलामा गएर आउनुभयो गएर आउनुभयो मात्रै हामीले सम्झिया छौँ नि mm उहाँ -hmm. कसरी जानुभयो त्यहाँ बाटोमा कस्ता कस्ता कठिनाइहरू आए होइन झन्डै काली नदीमा खस्नुभयो कि उहाँ उहाँ चाहिँ एक छाक मात्रै भुटेको मकै मात्रै खाएर बस्नुभयो कि अथवा चाहिँ ओडारमा बस्नु पऱ्यो कि राति स्लिपिङ ब्याग लिएर हिँड्नुभएको थियो बाटोमा कहीँ बस्ती नभएर त्यसरी थाहा पाएको चिज हो उहाँले यो कुरा चाहिँ केही लठेतहरूले चाहिँ यसलाई विरोध गरे केही लम्पटहरूले विरोध गरे योगेश भट्टराई जस्ता मान्छेले विरोध गरे उहाँका होइन एउटा लठेतलाई काउन्टर अनसनकारी भनेर निकाले अब उनको पछाडि उनले साम्यवाद ल्याउँछन् समाजवाद ल्याउँछन् भनेर भ्रम छ अझै पनि युवा नेता भनेर भ्रम छ मैले पनि मानेको मान्छे तर योगेश भट्टराई जस्ता मान्छेहरूले यसमा चाहिँ विरोध गरे गो गोविन्द केसीलाई सबैभन्दा चाहिँ बढी एट्याक गर्ने ओलीको चाहिँ ओली र केही मेडिकल व्यवसायहरूको उक्साहटमा तथानाम गरे उनले होइन अब त्यत्रो चाहिँ चिकित्सा शिक्षा आयोग आएको छ त्यसले राम्रै काम गरिरहेछ अहिले त्यहाँका चाहिँ उपाध्यक्षलाई अहिले बमसम्म लगेर फिट गरिदिने प्रेसर कुकर बम फिट गर्ने मार्छु भन्ने गर के गर्ने यस्तो प्रवृत्ति कसले संरक्षण गरिरहेछ भनेको तपाईँ हाम्रै युवा नेताहरूले गरिरहेछन् त्यस कारणले अब यो कुरा यो चाहिँ यो अहिले चाहिँ ओलीको विरोध गरेर हिरो बन्ने कुरा त एक ठाउँमा होला तर यो पृष्ठभूमि अब चाहिँ हाम्रो लुकाएर लुक्दैन गोविन्द केसी यसमा महान हुन् एउटा उन योगी एउटा तपस्वी एउटा साधु सन्त हुन् र उनको चाहिँ कुनै स्वार्थ पनि छैन उनले आफूले एक छाक खाएर एक छाक पनि मकै भटमास पाउरोटी खाएर उनले बाँकी सबै उनले चाहिँ जो गरिबलाई दुखीलाई को स्वास्थ्य सेवामा खर्चिँदाखेरि उनले चाहिँ इन्लाइटेन भए त्यसको आधारमा उनले चाहिँ भनेको कुरा हो र यसमा राज्यको लगानी बढाउनुपर्छ यी चाहिँ यो सामाजिक यो चाहिँ न्यायको लागि चाहिँ राज्यले गर्नुपर्छ यसको चाहिँ निजीकरण गर्नु हुँदैन भनेर उनले भनेको यस कारणले हो अहिले त्यो हामीले अनुभूत गरेका छौँ मैले सामाजिक सञ्जालहरूमा पनि त्यो देखिरहेको छु तर त्यो अनुभूत भएको थियो तर बहस त त्यो ढङ्गले भइरहेको छैन त आज यत्रो सङ्कट छ स्वास्थ्यको र होइन यिनै पात्रहरू छन् नि यी पात्रहरूले खै त यिनलाई चाहिँ न न न छ छ बेड योगेश भट्टराईले नेतृत्व गर्नुपर्ने होइन र अहिले चाहिँ उनलाई त यो केही मतलबै छैन त अहिले उनले मतलब लिनु पर्ने नि त गोविन्द केसी बेठिक म चाहिँ ठिक स्वास्थ्य क्षेत्र सुधारको लागि भने होइनन् र उनले त अब लठेतहरू त्यहाँ चाहिँ हमला गर्न पठाएनन् र केही चाहिँ टिचिङमै पनि हमला गर्न पठाएनन् र मान्छेहरू होइन केही चाहिँ यो चाहिँ प्रतिकार समूहलाई चाहिँ विजय लान्तीहरूलाई पठाएका होइनन् र हो उनले ल्याउनु पऱ्यो नि त त्यस भए त उनले चाहिँ यसमा नेतृत्व गर्नुपर्ने त्यो स्वास्थ्य समिति शिक्षा समितिमा पनि थिए नि त उनी mm -hmm. के गरेर त उनले खै हो यिनले अहिले खालि चाहिँ के छ भने धेरै टाढाका कुराहरू त्यो चाहिँ जार्गनका कुराहरूमा चाहिँ बढी लिप्त हुने तर यहाँका वास्तविक समस्याहरू चाहिँ उजागरै नगर्ने त्यसमा छलफल नगर्ने किन त्यसमा छलफल गर्दै जाँदाखेरि त्यहाँ चाहिँ अर्थ राजनीतिक चाहिँ एउटा स्वार्थ समूह आउँछ त्यो अर्थ राजनीतिक स्वार्थ समूहलाई उसको चाहिँ बारेमा कुरा गर्न मिल्दैन उहाँहरूले ती पात्रहरूको बारेमा कुरा गर्न मिल्दैन सब चिज भएको चाहिँ स्वास्थ्य वा निजीकरण भएकै कारणले मात्रै हो उहाँहरूको मूल कुरा त्यही नै हो नि सरकारी संवमा रहेका त्यस भएदेखि चिकित्सा सम्बन्धी संस्थाहरूले राम्रो डेलिभरी दिनु पर्थ्यो नि त होइन गरेका छैनन् र स्वास्थ्य सरकारी स्वास्थ्य संस्थाले नै गरेका छन् नि अहिले हामीले नेपालगञ्जको हेरौँ कसले गरिरहेछ टिचिङ हस्पिटलमा कसले गर्छ फिर हस्पिटलमा कसले गर्छ त्यति थोरै सुविधामा कसले गरिरहेछ त्यत्रो जोखिम लिएर कति घन्टा खटिरहेछन् अहिले तिनलाई कसैले यहाँ चाहिँ एउटा भत्ता दिनुपर्छ एउटा भनेर कसैले भनिया छ तिनलाई चाहिँ एउटा कुनै नेताले धन्यवाद दिएको छ यी सारा कुरा विश्वका कुरा गर्न सक्ने मार्क्स लेनिनका कुराहरू कहाँ कहाँ कुरा गर्न सक्ने होइन ट्रम्पका कुरा गर्न सक्ने मोदीका कुरा गर्न सक्ने अनेकका कुरा गर्न सक्ने तर चाहिँ हाम्रा स्वास्थ्य यो कर्मीहरूको बारेमा केही कुरा गरेका छन् र यिनले केही पनि गरेका छैनन् भनेपछि कुरा त यही हो नि आज पनि हेर्नुहोस् यो सार्वजनिक क्षेत्र स्वास्थ्य यसैले धानिरहेछ यसैले गरिरहेछ अन्तिम विकल्प यही नै हो हाम्रो अहिले पनि यो कोभिडले चाहिँ डेढ सबेर आँखा खोलेको देख्नुभयो त राज्य सञ्चालकहरूको छैन यी राज्य सञ्चालक त यो विपक्षी पनि को मूल प्रवृत्ति पनि त्यही छ सत्तामा हुनेको पनि त्यही छ ब्युरोक्रेसीको माथिल्लो तहमा हुनेको पनि त्यही छ होइन उहाँहरूका कुराहरू त स्वास्थ्य मन्त्रालयका विज्ञप्ति हेर्नुभएकै होला स्वास्थ्य मन्त्री hmm. पूर्व स्वास्थ्य मन्त्रीका कुराहरू अहिले सबै करप्सनमा कमिसनमा लिप्त छ क्याबिनेटले डिसि डिसिजन गरेर चाहिँ यस्तो बेलामा पनि दस प्रतिशत कमिसन दिनुपर्छ भन्छ त्यो पनि आफ्नै व्यवसायीलाई होइन त्यस कारणले उहाँहरूको यो चाहिँ उहाँहरू खालि यही चाहिँ अर्थ राजनीतिक यो जुन एउटा गिरोह छ यो चाहिँ यसैको चाहिँ उहाँहरू साझेदार हो यो अर्थ राजनीतिक अहिलेको यो परिवेश छ यसमा उहाँहरू त्यसैमा आधारित भएर उहाँहरूले राजनीति गर्नुभएको छ त्यस कारणले त्यसलाई नियमन गर्ने तहमा उहाँहरू हुनुहुन्न पार्टनर जस्तो भइसक्यो भनेको सङ्कट छ हामीसँग सङ्कटका बावजुद पनि आँखाको पट्टी पुलेको छैन अझै र खोपको बारेमा कति लफडा भयो भन्ने कुरा त अलिक यिनीहरूले त्यही कमिसनबाट आएको त्यही व्यवसायहरूबाट भोलि चाहिँ प्लेनको टिकट चाहिएला कहीँ गएर कहीँ मान्छे उफार्नु पर्ला होइन आफ्नो पक्षमा मान्छेहरू उफार्नु पर्ला कहीँ एट्याक पर्ला होइन कहीँ भोलि चाहिँ अब सब गर्नु सबै यसैबाट त गर्छन् उनले जहाँ जहाँ नियुक्ति गरेका छन् त्यहाँबाट खा कमिसन खान्छन् होइन नियमित रूपमा खान्छन् यिन व्यवसायहरूलाई जहाँ जहाँ ठेक्कापट्टा मिलाइदिन्छन् अरू चाहिँ लाइसेन्स दिएका छन् त्यहाँबाट नियमित लिन्छन् प्लेन चढ्छन् गाडी चढ्छन् चुनावमा खर्च गर्छन् त्यसबाट बचत गरेकोले घर किन्छन् गाडी चढ्छन् यही त छ नि अहिले योभन्दा के देखिया छ र यो कुरा त पब्लिकले जजमेन्ट गर्ला नि त्यसबाट पब्लिक पनि धेरै हदसम्म पब्लिक पनि लम्पट भइरहेको अवस्था छ कि अहिले त्यसमा त हुन त हामी पनि परौँला होइन पुरै हामी पनि फेरि एकदम ठिक भन्ने त होइन होला तर चाहिँ हामीहरू पनि यो जुन कुरा हो हामीले चाहिँ त्यसलाई उत्खनन गर्नुपर्ने हो जो पात्रको बारेमा छलफल हुनुपर्ने हो जसलाई हामीले चिन्नुपर्ने हो र विकल्प एउटा चाहिँ लाई अगाडि सार्नुपर्ने हो पब्लिकहरूको पनि कमजोरी छ यसमा यसपटक चाहिँ यसपटक त घरमा बस्ने अवसर पनि मिले मानिसहरूलाई विमर्श गर्ने भनौँ न यो सोच्ने मन्थन गर्ने अवसर पनि मिल्यो नि त होइन त्यो मिल्दाखेरि हाम्रो स्वास्थ्य प्रणाली कति कमजोर रहेछ हाम्रो राज्य संयन्त्र कति कमजोर रहेछ नेतृत्व कतिसम्म दुलोमा लुक्न सक्दो रहेछ जब सङ्कट आउँछ यो कुरा त पक्कै बुझ्यो होला नि त अब उनीहरूलाई कुनै लाज लाग्दैन भन्ने कुरा यसले चाहिँ पुष्टि गर्यो यति हुँदा पनि एउटा चाहिँ आफ्नो बेस्ट इफोर्ट लगाउनुपर्छ नि त एउटा ड्यु इन्टेलिजेन्स आफ्नो चाहिँ सकेसम्म प्रयास गर्नुपर्छ नि तर प्रयास देखिएन नि त अहिले प्रयास त अरू अरू विषयमै छ नि अझै पनि सरकारको हेर्नुहोस् न यसलाई त आज एक एकमात्र एजेन्डा बनाएर यसलाई सम्बोधन गर्नु पर्थ्यो नि बरु हामी जस्ता मान्छे अलिक सुरक्षित भएका मान्छे हामीलाई पनि स्वयंसेवामा खटाइदिए हुन्थ्यो नि mm. सरकार राम्रो हुने सरकारको नेतृत्व राम्रो हुने भने हामी इजिली स्वयंसेवामा जान सक्छौँ तर यस्तो चाहिँ दुराग्रहीहरूले भन्यो भनेदेखि त कोही जाने स्वयंसेवीहरूले पनि यो मैले काम गर्दै र यसले बेकार मलाई मिसयुज गर्ने हो भनेर अहिले त्यसरी चाहिँ डिस्करेज भइरहेको अवस्था त्यस यो यो एउटा यो जुन एउटा नेसन बिल्डिङको लागि जुन एउटा किसिमको अवेरनेस आउनुपर्ने एउटा जागरण आउनुपर्ने होइन त्यो जागृति आउनुपर्ने त्यो आउन सकिरहेको छैन किन भन्दा यो चाहिँ नेतृत्ववर्ग यो राजनीतिक वर्ग यति साह्रै चाहिँ दुराग्रै भयो कि त्यो यिनले त्यो वातावरण नै बन्न दिँदैनन् हामी चाहिँ स्वयंसेवी गर्न जाम भने पनि त्यो हामीलाई मनमर आउँछ अहिले किनभने त्यसको क्रेडिट यिनीहरूले लिन्छन् अहिले मैले गराएँ भनिहाल्छन् नि प्राथमिकता छ कोभिडसँग लड्नु हजुर हो नत्र हामी त तयार छौँ त हामी म नै तयार छौँ नि किन म एक डोज खोप लिएको मान्छे हो मलाई केही नहोला होइन सकेसम्म जोगेरै गरौँला तयार छौँ त हामीहरू तर अब मैले चाहिँ ओलीको इज्जत बढाइदिनलाई गर्ने कुरा आएन नि होइन अहिले त ओजी ओलीले फेरि चाहिँ गफ हानिदिन्छन् यसमा अथवा अरू लम्पटहरूले गफ हान्दिन्छन् उनका कार्यकर्ताहरूले जनतालाई फेरि यसरी दुरुपयोग गर्ने कुराहरू हुन्छ यस्तो अवस्था छ कि यति अप्ठ्यारो परिस्थितिमा छ कि अहिले राष्ट्रको चुनौती र रा सरकारको चुनौती अथवा सरकार प्रमुखको चुनौती यो कसरी फरक पर्दो रहेछ होइन सरकार अब सरकार प्रमुखको के छ भने उसले आफ्नो सत्ता जोगाउने फेरि सत्तामा पुग्नको लागि चाहिँ कस कसको सहयोग लिएको छ एउटा अर्थ राजनीतिक आफ्नो स्वार्थ समूहहरूको सहयोग लिएको छ उनको स्वार्थ हेरिदिनु पऱ्यो यो पब्लिक चाहिँ हजुर यो पब्लिक चाहिँ यो पब्लिकको त किन हेर्नु पब्लिकको त कुरै छैन यसमा त खालि आफ्नो यिनीहरूले अहिले चाहिँ पब्लिकको भोटले भन्दा पनि अर्थ राजनीतिक यो चाहिँ आधारबाट चाहिँ म आएको हो यी स्वार्थ स्वार्थसमूहहरूले मलाई ल्याएका हुन् भन्ने कुरा छ उनीहरूको राजनीतिको मनमा अहिले पनि छ कि चुनावको अघिल्लो दिन अघिल्लो साँझ केही उपहार या मासु चिउरा खानदिएपछि म जित्छु भन्ने त्यो अझै पनि त्यो सब भ्रम छ धेरैलाई भ्रम छ कतिले अब नखाएका होला नि तर पाउँछु कि नियुक्ति पाउँछु कि भनेर पनि लाग्यो होला नि होइन पछि कोही कोही चाहिँ अहिले त्याग गरे पनि पछि सत्तामा गएपछि मैले पनि त्यो गर्न पाउनुपर्छ त्यस कारणले नेताको लागि गरिदिन्छु भन्ला नि पार्टीको लागि गरिदिन्छु नि तर यो कोरोना भाइरसले हामीलाई सकस त पारेको छ हाम्रो घाँटी त अचेटेकै छ यस तर यसलाई हाम्रो स्वास्थ्य प्रणाली कति कमजोर रहेछ भन्ने कुरा पनि त छर्लङ्ग उदाङ्गो भन्न दिएको छ नि होइन हजुर यो त छर्लङ्गै छर्लङ्गै छ अब यसमा चाहिँ अब जे छ आजको अवस्थामा हामीले यसमा सुधार गर्ने कुरा नै हो यसलाई हामीले विस्थापन गरेर अहिले तत्काल केही गर्न सक्दैनौँ अहिले प्राइभेटलाई पनि हामीले धेरै चाहिँ नगरौँ किन प्राइभेटको पनि सहयोग लिएरै गर्नुपर्ने छ तर प्राइभेटले अहिले जसरी चाहिँ एउटा चाहिँ अहिले भ्रमलुट गरिरहेका छन् प्राइभेट खालि स्वास्थ्य संस्थाले मात्रै होइन अरूले पनि गरिरहेका छन् यो यातायात यो एम्बुलेन्स प्लेनवाला यो हेलिकप्टरवालाकप्टर प्लेनको कुरा छ हेलिकप्टरवाला है, यो सबैले अहिले छ हो यो सबै कुराहरू हामीले जोडेर हेर्दाखेरि के छ भने अब प्राइभेटलाई अहिले नियमन पुगेन नियमन किन पुगेन भने तिनै प्राइभेटहरूसँगबाट आर्थिक चाहिँ स्रोत जुटाएर राजनीति गरिरहेको तबका छैन भनेपछि सुधार चाहिँ त्यो राजनीतिक तक्काबाट गर्नु पऱ्यो कि पब्लिकबाट अब पब्लिकको हस्तक्षेप चाहियो राजनीतिक तब्कामा त अब चेक एन्ड ब्यालेन्स हुन्छ विपक्षीले यो कुराहरू सबै उजागर छ संसदमा आउँछ यो कुरा कुनै प्रणालीमा लगेर टेस्ट हुन्छ अदालतमा अख्तियारमा अथवा सम्पत्ति शुद्धिकरणमा भन्ने थियो त्यो चाहिँ अब देखिरहेको छैन अहिले त्यो भइसकेपछि भोलि चाहिँ पब्लिककै तहबाट ठुलो हस्तक्षेप चाहिन्छ तपाईँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद आदम दर्शमणी तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ ओम प्रकाश अरियालसँग उहाँसँगको कुराकानी अरियालय यति नै एसटी विचारपट्ट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै हुनुहोला नमस्कार